हाई सो वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म एउटा ब्लग बनाउँदै गइरहेको थिएँ अनि ब्लग बनाउँदै गइराख्ने क्रममा चाहिँ एउटा भाइलाई चाहिँ खतरा म ऱ्याफ गाउँछु भन्नुभएको थियो अनि खतरा ऱ्याफ चाहिँ म उहाँको खतरा ऱ्याफ तपाईँहरूलाई देखाउँछु। उहाँले ऱ्याफ गाउनुहुन्छ है, सुनौँ ल सुरु गर्नु त। कहाँबाट सुरु भयो मेरो कथा पोख्न जाँदैछु सबै बेथा आमाले भन्नुहुन्छ राम्रो काम गर जेठा राम्रो काम गर्दा गरेसँगले यस्तो हुन्छ मलाई के त राम्रो काम गर्ने भन्दै कोठामा परिरहेको एक दिन साथी आयो भने ओइ के छ काले मैले पनि राम्रो कुरा सुनाउन थालेँ दुई चारजना केटाहरू प्लान बनाइ आएको रहेछ मलाई एक दिन जङ्गल घुम्न लाने पुगियो जङ्गल दुई चार गर्दाखेरि साथीले निकाल्यो सानो जुलाबाट रक्सी चुरोट बिरी अर्को ऱ्याफ गाउनको लागि चाहिँ मैले भाइलाई अनुरोध गरेँ। फेरि पनि अर्को ऱ्याफ खतरा ऱ्यापर हुनुहुन्छ अनि खतरा मैले चाहिँ भिडियो बनाउँदै जाँदै गर्ने क्रममा चाहिँ बाटो भेटाएर चाहिँ ऱ्याफ खतरा गाउनुहुन्छ भनेर मैले भाइलाई भेट्न आएको। लु फेरि अर्को खतरा ऱ्याफ गाइदिन्छ त डिजे नानी जिउसको पानी पानी हेर्दाखेरि सोझी तर चञ्चले छ आनी बानी दुबई जाने ज्याप अब हामी कता जाने राति राति ठमाटी र टानी टानी दुईचोटि किस खाए अनि फाइट दामी दामी फ्लाइट लान्छु बनाए हराए छ रुखको चाबी या सानो सानो फुच्चेहरू रहेछ यस्तो त यसले त लान्छ भयो फेरि के छ ब्रो कति धेरै छ सानो रहेछ कति सानो एउटा सुतिरहेछ पुरै बोकेर हिँड्दो रहेछ भर्खरै मजाले लौ सिकाएर आऊ अनि फेरि उता कुरमुरी किनेर फेरि मैले अनि पलाएर खाँदैछौँ पशुपतिको माथिल्लो भन्ताप लियो जङ्गलतिर त होइन भन्ताप लिएर जाउँ सबै सबै छोरा मान्छे एक्लो गरिदिएको छु तपाईँ र म मात्रै म हो जस्तो यस्तै दामी दामी छन् अनि यो ठाउँ चाहिँ हामी घुम्नको योभन्दा अगाडिको ब्लग सुकेको ब्लगको हाम्रो ब्युटिफुल सिज हामी चाहिँ यताबाट आएको चाहिँ 15-20 मिनट जति जस्तो हामी घुम्छौँ अनि त्यसपछि फर्कन्छौँ अनि हिजो आउँदा आउँदै क्यामेरा पनि पुरा मैले उता बुटवलका सबै भिडियो गरेको थिएँ अनि त्यही भएर क्यामेरा एक्लै मात्र छ अनि गोब्रोको चाहिँ गोब्रो चाहिँ टक्क ब्यागभित्र राखेर अर्को क्यामेराबाट भिडियो गरिरहेको छ अनि यसको चाहिँ वेट अलिकति ठुलो छ र हल्लिरहेको छ कि कस्तो लाग्छ गाइस तपाईँले कमेन्ट गरिदिनु होला हामी एउटा पशुपति क्षेत्रको ब्लगमा खोल्छौँ उहाँहरूलाई अहिले चाहिँ हामी पशुपति दर्शनमा यात्रा गर्दैछौँ। आज सेकेन्ड डेको ब्लग तपाईँहरूले हेर्दै हुनुहुन्छ। हिजोसम्मको चाहिँ ब्लगहरू चाहिँ सबै मैले एडिटिङ चाहिँ सकाएँ रातभरिमा अनि एडिटिङ सकाइसकेपछि चाहिँ पोस्ट गर्न चाहिँ भएको नै छ किनकि राम्रोसँग नेट चल्ने ठाउँमा पुगेको छैन नि त। अनि आज बेलुका चाहिँ हिजोको ब्लग चाहिँ म हाल्छु। लेट्स सी द भ्यू पशुपति टेम्पल
कहाँ फ्रिज बाट ल्याएको घर कहाँ हो? पैसा टन्नै कमाइसक्यो रहेछ है भाइले, भोजी भर रहेछ। स्कुल जाँदैन अनि स्कुल जाने होला नि पछि त। कति हो त्यो चाहिँ? पिरो चाहिँ त्यो रातोवाला अलग पिरो। कति हो त्यो पिरो? लिजियो 70 रुपियाँ भनौँ होइन। कस्तो खतरा व्यापार गरिरहेको रहेछ कि भाइले चाहिँ। अनि अहिले त्यत्रो व्यापार गर्न जानु सक्यो पछिको हाम्रो एजमा त है खतरा। हो लु फोन फोन हो छिटो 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 गएर लिएर है। अब चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ। लेट्स सी द भ्यू पशुपति टेम्पल। यताबाट चाहिँ सायद अब हामी फर्केको, अब हेलमेट किन्न जाने पायो भने दामी खालको एउटा हेलमेट चाहिँ लान्छु भनेको। ए पाएन भने पैसा दिनु कहाँ सक्छ त।